के त मलाई अगाडिसम्म पुर्याइदिन्छौ? अरू त सबै ठिकै छ, त यति रातसम्म के गर्न आएको यहाँ? म यहाँ कसैको पर्खाइमा छु। मतलब? त्यो सब कुरा छोड, मलाई त अगाडिसम्म पुर्याउँछस् कि नै भन्। ल ठिकै छ नि त, बस अगाडिसम्म पुगाइदिन्छु म तँलाई। तर तैँले भनेनस् त यहाँ के गर्न आएको भनेर? पर्खाइ, कसको पर्खाइ? मेरो श्रीमतीको। कि त्यो मरिसकेर? मरे त म छु। तैँले के सोचिरहेको छु मलाई? पागल सोचिरहेस्? त्यसो भए त मरिसकेस् त भूत होस्? त भूत होस्, त्यसो भए त गायब भएर देखा त। तँलाई कसले भन्यो कि भूतहरू गायब हुन्छन्? मंगल भवन